जनताले बुझाएको करबाट तलब भत्ता खाने सरकारी कर्मचारीहरू कार्यालयमै मदिरा खाएर एक आपसमा झैझगडा गर्छन् भन्दा अपत्यारिलो लाग्न सक्छ। तर लमजुङ सदरमुकाम बेसी सहरमा कार्यरत कर्मचारीहरू कार्यालयमै भोज भतेर गरेर मदिराले उन्माद भई एक आपसमा कुटाकुट गरेका छन्। जिल्ला पशु सेवा कार्यालय लमजुङका पशु स्वास्थ्य प्राविधिक सुमन हरि राई र सोही कार्यालयमा कार्यरत अर्का कर्मचारी पूर्णचन्द्र अधिकारीले मदिरा खाएर कार्यालय परिसरमै कुटाकुट गरेका हुन्। केही साता अघि राई र अधिकारीले भैरवबाट घाँसको बिरुवा लिएर आउँदा सामान्य विवाद भएको थियो। त्यही विवादका कारण अधिकारीले आफूमाथि आक्रमण गरेको पशु स्वास्थ्य प्राविधिक राईको भनाइ छ। झगडाका कारण राई र अधिकारी दुवैलाई चोट लागेको छ। यसैबीच लमजुङबाट सरुवा भएका राईले सोमबार बिहान घर जान कार्यालयकै कोठामा सामान मिलाउँदै गर्दा अपरिचित दुईजना व्यक्तिहरूले आफूलाई पछाडिबाट आएर कुटपिट गरेको कर्मचारी राईको भनाइ छ। उनको अनुहार र टाउकोमा निलधाम देखिएको छ। कार्यालयका कार्यालय प्रमुख डाक्टर दीर्घनाथ ढुङ्गानाले कार्यालयमा कार्यरत कर्मचारी बीच भएको झैझगडा निकै दुःख लाग्दो भएको बताउनु भएको छ।